नमस्कार। निकै लामो समयको अन्तरालपछि म रङ्गशाला निर्माण स्थलबाट यहाँहरू समक्ष जोडिएको छु। केही भावुक पनि छु। हामीभन्दा बढी यहाँहरू चिन्तित हुनुहुन्छ पक्कै पनि, किनभने यहाँहरूको साथ सहयोग र सद्भावले परियोजना निरन्तर अगाडि बढिरहेको थियो। हरेक विषम परिस्थितिको पनि सामना गर्दै डटेर लड्दै बन्नुपर्छ भन्ने उद्देश्य, त्यो आँट, त्यो हिम्मतका साथ हामी अगाडि बढिरहेका थियौँ। तर विडम्बना, दुःखको कुरा भनौँ, विगत 4 महिनादेखि रङ्गशाला निर्माण अभियान रोकिरहेको छ। हिजो कोभिडको त्यो महामारीमा, त्यो चर्को डर र त्रासको बीचमा पनि हामी एक रत्ती पनि विचलित नभइकन निर्माण अभियानलाई अगाडि बढाइरहेका थियौँ। लकडाउन भयो, त्यो अवधिमा पनि हामी काम गरिरहेका थियौँ। कुनै पनि चाडपर्व आयो, अब हामीले विश्राम लिनुपर्छ, आराम गर्नुपर्छ, रमाउनुपर्छ, रमाइलो गर्नुपर्छ, हामीले भनेनौँ। कुन दिन के रात, सबै समय, सबै परिस्थितिमा हामी एउटै उद्देश्य, एउटै चिज दिमागमा राखेर हिँडेका थियौँ। रङ्गशाला बनाउनुपर्छ, तोकिएको समयमा सम्पन्न गर्नुपर्छ, किनभने हामीप्रति त्यो विश्वास थियो। यति धेरै सहयोगी मनहरूले हामीलाई विश्वास गरिदिनु भयो। सबभन्दा ठुलो कुरो त्यही हो। कलाकारिता गर्ने दौरानमा यदि हामीलाई माया नगरिदिनु भएको भए हामी कलाकार धुर्मु सुन्तली पनि बन्न सक्दैनथ्यौँ। त्यो माया र त्यो विश्वासलाई आत्मसात गरेर सामाजिक कर्म गर्नुपर्छ। हरेक आपद विपदमा जहाँ पीडा छ त्यहाँ केही हदसम्म मलमपट्टि लगाउनका लागि हामी सहयोगी बन्नुपर्छ भनेर एउटा माध्यमको रूपमा, एउटा सहयोगको रूपमा हामी अगाडि बढेका थियौँ। र यो परियोजनामा पनि हामी एउटा माध्यम मात्रै हौँ, एउटा सहयोगी मात्रै हौँ। र त्यो भावनाले हामी अगाडि बढेका हौँ। र तपाईँहरूको विश्वासलाई हामी कतै पनि कुठाराघात गर्नु हुँदैन भन्ने उद्देश्यले एक रत्ती विचलित नभइकन अगाडि बढेका थियौँ। कोसिस गरिरहेका थियौँ, प्रयास गरिरहेका थियौँ। विभिन्न उपायहरू हामीले अवलम्बन पनि गऱ्यौँ। धेरैलाई जोड्ने कोसिस गऱ्यौँ, जोडिनुहोस् भनेर आग्रह गऱ्यौँ। सरकारको उपस्थितिमा घोषित परियोजना, सरकारलाई सुरुवाती दिनदेखि नै सहायता गरिदिनका लागि, अभिभावकत्व ग्रहण गरिदिनका लागि हामीले अनुरोध गरिरह्यौँ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैको ढोकामा हामी पटक पटक पुग्यौँ। सिंहदरबारका ढोकामा, प्रदेश सरकारका ढोकामा, स्थानीय सरकारका ढोकामा, 753वटै चाहिँ स्थानीय निकायमा, सबैमा हामीले पत्राचार गरेका छौँ, अनुरोध गरेका छौँ, बिन्ती गरेका छौँ। विभिन्न सङ्घ संस्था, हामी नपुगेको ठाउँ सायदै कम होला, नभेटेका व्यक्तित्वहरू सायदै कम हुनुहुन्छ होला। सङ्घ संस्थाहरू सबैसँग सहकार्य गर्नका लागि सबै प्रयास गऱ्यौँ हामीले। कहीँ आश्वासन पायौँ, कहीँ धोका पायौँ, कहीँ सहयोग पायौँ। अभियान हो, यस्तो हुन्छ नै भनेर मन पनि बुझाउँदै गयौँ। र यो परियोजना सम्बन्धी पर्याप्त टिक्का टिप्पणी, आलोचना पनि हामीले खेप्दै जानु पर्यो, जसको हामीले प्रतिवाद गरेनौँ। त्यसलाई सुझावको रूपमा लियौँ। सरकारले उपलब्ध गराएको, जग्गा उपलब्ध गराएको ठाउँमा हामीले निर्माणको संयोजन मात्रै गरेका हौँ। निर्माणमा कहीँ कम्प्रोमाइज हुन्छ कि, क्वालिटी कम्प्रोमाइज हुन्छ कि, आर्थिक अनियमितता हुन्छ कि भनेर हामी सुरुवाती दिनदेखि नै सचेत हुँदै अगाडि बढेका हौँ। र सबभन्दा बढी सचेत हामी त्यसैमा छौँ। यहाँलाई लाग्न सक्ला परियोजनामा अनियमितता होला कि हामी सहायता त गर्ने न, यो धुर्मु सुन्तलीले चाहिँ व्यक्तिगत प्रयोजनका लागि खर्च गरेका छन् कि। यस परियोजनामा हामी धुर्मु सुन्तली मात्रै छैनौँ, यसको छुट्टै समिति छ, यसको छुट्टै कार्यविधि नियमावली छ। र त्यो कार्यविधि नियमावली अन्तर्गत, त्यो सिस्टम अन्तर्गत हामी चल्नुपर्छ। हामी त एउटा देखिने पात्र मात्रै हौँ। धेरै महानुभावहरू यसमा जोडिनु भएको छ। र यसको लेखा परीक्षण पनि हामीले असार मसान्तसम्मको सकिसकेका छौँ। केही दिनपछि हामी सार्वजनिक गर्नेछौँ। यो परियोजनामा आबद्ध भइरहँदा यसका भोगाईहरू, हामीले पाएका पीडाहरू हामी सार्वजनिक गर्नेछौँ। र ती पीडाहरू सार्वजनिक गर्नु नपरोस् भनेर अहिलेसम्म हामी मौन बसिरहेका छौँ। र हरेक आलोचना, हरेक टिक्का टिप्पणीका हामी जवाफ दिन्छौँ। र ती जवाफ एउटा सुझावको रूपमा हामीले ग्रहण गरेका छौँ। र धन्यवाद दिन चाहन्छौँ हामी।
यो परियोजनाका लागि सकारात्मक हिसाबमा सोच्नुहुने महानुभावहरू जतिले बुझ्नु भएको छ, जतिले बुझ्नु भएको छैन, एकचोटि बुझिदिने कोसिस गर्न पनि म अनुरोध गर्न चाहन्छु। हामीले त मात्र प्रयास गरेका हौँ, केही गरौँ देशका लागि भनेका हौँ, बिगार्न खोजेका होइनौँ, बनाउनु पर्छ, बन्नु पर्छ भनेका हौँ। तर विडम्बना यही समयमा कोरोनाको महामारी आउनु, यही समयमा राजनीतिक अस्थिरता, राजनीतिक उथलपुथल हुनु, यो सबै चिजले हामी शिकार बन्यौँ। मनदेखि श्रद्धाले यो बन्नुपर्छ भनेर विभिन्न देशबाट खाई नपाई आफ्नो कमाईको हिस्सा जोड्ने सम्पूर्ण सहयोगी मनहरूप्रति म सलाम गर्न चाहन्छु, शिर निहुराएर नमन गर्न चाहन्छु। यो परिस्थितिमा पनि हामीलाई सुझाव सल्लाह दिएर हामी छौँ है भनेर जुन प्रकारले हामीलाई ढाडस दिनुभएको छ, त्यो तपाईँहरूको त्यो भित्र आत्मादेखिको त्यो बनोस् भन्ने चाहनालाई हामी कहिले पनि कुठाराघात गर्न सक्दैनौँ। र यो परियोजनामा हामीले हात झिकेको, परियोजनाबाट टाढा भागेको, जिम्मेवारीबाट टाढा भागेको होइन। हामीले सरकारलाई आह्वान गरेको, स्थानीय सरकारलाई आह्वान गरेको, प्रदेश सरकारलाई आह्वान गरेको एउटा निकासका लागि हो। देशको सम्पत्ति बनिरहेको, हामीले हाम्रो व्यक्तिगत सम्पत्ति बनाइरहेको होइन, एउटा राष्ट्रको धरोहर बनिरहेको छ, हाम्रै प्रतिष्ठा उच्च हुने काम भइरहेको छ। र अहिले 3000 दर्शकले हेर्ने एउटा प्याराफिट तयार भएको छ, ग्राउन्ड तयार भएको छ, देख्न सक्नुहुन्छ। यति मजाले दुबो जागेको छ। बिचमा पिच निर्माण गर्ने बित्तिकै अन्तर्राष्ट्रिय जुनसुकै प्रतियोगिता आयोजना गर्न मिल्छ। भोलि यहाँ अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना भइरहँदाखेरि हाम्रै शिर उच्च हुने त हो नि। नागरिक र सरकारको सहयोगमा, पहलमा, आँट र हिम्मतमा यत्रो ठुलो परियोजना, एउटा स्टेडियम देशभित्र बनिरहँदा 30,000 क्षमताको स्टेडियम इतिहासमा पहिलोचोटि राष्ट्रले पाइरहँदाखेरि हाम्रै छाती ढक्क फुलेर आउने त हो नि। त्यसैले जसले सहायता गर्नुभयो, उद्यमी, व्यवसायी, सहयोगी मन, स्वदेश विदेशमा रहनुभएका सबैलाई म हार्दिकताका साथ आभार व्यक्त गर्न चाहन्छु। र यो अभियानमा एकचोटि हामीले प्रयास गर्ने हो भने, एकचोटि हामी फेरि पनि जुर्मुराउने हो भने, एकचोटि हामी सबैजनाले चाहिँ यो बन्नुपर्छ भनेर आवाज उठाउने हो भने अबको 6 महिनादेखि वर्ष दिनभित्रमा इतिहासमा पहिलोचोटि 30,000 क्षमताको अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला नेपालले पाउने हो, देशले पाउने हो। यहाँ कुनै एउटा सामान्य चिज भइरहेको छैन, एउटा राष्ट्र बन्ने एउटा खाका तयार भइरहेको छ। यत्रो महानुभावहरूको लगभग 40-45 हजार भन्दा पनि बढी सहयोगी महानुभावहरूको भावनालाई अब राष्ट्रले, अब सरकारले कदर नगर्ने त, सम्मान नगर्ने त त्यो भावनालाई। ती विदेशमा दुःख गर्ने श्रमिक दाजुभाइ दिदीबहिनीहरूले रङ्गशाला बनोस् भनेर चाहिँ सहायता गरेको त्यो सहयोगलाई अपमान गर्ने त अब हामीले। त्यो चाहना, त्यो भावना त देश बनोस् भन्ने भावना हो नि त। त्यसैले हामीले जुन पीडा भोगिरहेका छौँ, जुन चाहना, जुन उद्देश्यका साथ हामी यो अगाडि बढेका थियौँ, धेरै ठाउँहरूबाट, धेरै महानुभावहरूबाट पाएका ती आश्वासनहरू दिनानुदिन ती आश्वासनमा मात्रै सीमित बन्दिँदै गए। ती साथहरू टुट्दै गए, ती हातहरू टुट्दै गए। हामी त्यो साथ र त्यो हातलाई चाहिँ जोड्नका लागि प्रयास गरिरह्यौँ र अहिले पनि हामी त्यो प्रयास गरिरहेका छौँ। र हामी केही दिनभित्रमा यसका सबै भोगाईहरू, यसको सम्पूर्ण विवरणहरू हामी सार्वजनिक गर्नेछौँ। मात्र म अहिले यति आग्रह गर्न यहाँहरू समक्ष उपस्थित भएको छु, एकचोटि हामीले के कर्म गरेछौँ त, के काम चाहिँ गरेछौँ त, हामीले एकचोटि रङ्गशाला स्थलमा आएर हेरिदिनुहोस्। साँच्चीकै हामीले राम्रो गरेका रहेछौँ अथवा नराम्रो गरेका रहेछौँ, हामीले कुनै पनि चिज गडबड गरेका रहेछौँ, कुनै पनि चिज चाहिँ हामीले चाहिँ नचाहिँदो गरेका रहेछौँ, नराम्रो गरेका रहेछौँ भने हामी जुनसुकै सजाय पनि भोग्न तयार छौँ। तर जे गरेका हौँ देशका लागि गरेका हौँ, बन्नुपर्छ भनेर गरेका हौँ, बनाउनुपर्छ भनेर गरेका हौँ। हामी बिगार्नुपर्छ, भत्काउनुपर्छ भनेर कहिल्यै हिँडेनौँ। हामीले हाम्रो व्यक्तिगत लाइफ, आज म कलाकारिता मनज्ञ तरिकाले अगाडि बढिरहेको थियो भनेदेखि म एउटा पोजिसनमा पुग्थेँ होला। मेरो सहकर्मी साथीहरू, अग्रज व्यक्तित्वहरू मजाले आफ्नो पेसामा रमिरहनु भएको छ, रमाइरहनु भएको छ। तर कुन दिन हामी रमाउन कहाँ चाहिँ निस्क्यौँ होला त? हाम्रो दिमागमा यो रङ्गशालादेखि बा के चाहिँ थियो होला त? आफ्नो पेसालाई पनि लगभग तिलाञ्जली दिँदै देशको लागि गरिएको कर्म हो यो।
यहाँहरू सबैले बुझ्नु भएको छ। त्यसैले एकचोटि साइडमा आइदिनुहोस्, हेरिदिनुहोस्। सामाजिक सञ्जालका भित्तामा विभिन्न ठाउँमा बसेर कमेन्ट गर्नुभन्दा, स्ट्याटस लेख्नुभन्दा एकचोटि साइडमा आएर हेरिदिनुहोस् त। गाली नै गर्नुहोस्, केही फरक पर्दैन, तर हेर्नुहोस्, महसुस गर्नुहोस्, त्यसमा आफू भएको महसुस गर्नुहोस् त। आफू भएर यो काम गरिरहँदाखेरि कति हन्डर, कति कष्ट, कति दुःख हुन्थ्यो होला। एउटा सामान्य घर बनाउँदा त कति गाह्रो कठिन हुन्छ भने देशको एउटा अन्तर्राष्ट्रिय मापदण्डको अन्तर्राष्ट्रिय संरचना बनिरहेको यो चान्चुने चिज त होइन नि यो। त्यसैले एकचोटि आएर हेरिदिनुहोस्। सबैलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूको मनमा जे लाग्छ त्यसरी नै प्रतिक्रिया दिन पनि अनुरोध गर्न चाहन्छु। र म सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई यसको अभिभावकत्व ग्रहण गरिदिनका लागि, अपनत्व ग्रहण गरिदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। र यसको निकास अब कसरी अगाडि बढ्ने, किनभने 17 करोडभन्दा माथि ऋणको भारी बोकेर म हिँडिरहेको छु, हामी हिँडिरहेका छौँ। आज ती निर्माणका सामग्री दिने विभिन्न कम्पनीहरू, विभिन्न व्यक्तित्वहरू धेरै कुरिसक्नुभयो। उहाँहरूले पनि कति कुर्ने, कति कम्पनी त बन्द हुने स्थितिमा पुगेका छन्। उहाँहरूको तारन्तार फोन आइरहन्छ, तारन्तार मेसेज गरिरहनुहुन्छ, कहिले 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 मसँग पनि जवाब छैन, कहिले। एउटा देशको सम्पत्ति तयार पारिरहँदाखेरि, गर्छु बढ्छु भनिरहँदाखेरि राज्यले एउटा अभिभावक भएर पक्कै पनि सपोर्ट गर्नुपर्ने होला। राज्यले अभिभावक भएर चाहिँ प्रोत्साहन गर्ने होला, किनभने हामी सरकारलाई सघाउनै हिँडेका सहयोगीहरू हौँ। जुनसुकै दलको सरकार आउँदा पनि हामी यो अवधि, जुन अवधिमा हामी सामाजिक कर्ममा हुम्यौँ त्यो अवधिमा सबै हामी सरकारलाई सघाउने सहयोगी भएर अगाडि बढेका हौँ। त्यसैले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, भोलि हामीमा कुनै पनि प्रकारको निराशा आयो र हामी विचलित हुनु पर्यो भनेदेखि धेरै चिज र यो रङ्गशाला निर्माण अभियान रोकिनु पर्यो भनेदेखि सिङ्गो देशको विकासको चिज रोकिन्छ जस्तो लाग्छ मलाई। सिङ्गो देशको हार हो। विकास निर्माणको चिज देश कहिले बन्दैन भन्ने कुराको एउटा सुरुवात हो जस्तो लाग्छ। त्यसैले देश बनाउनु छ, राष्ट्र बदल्नु छ, सबैले यसको मनन गर्नुभएको छ, सबैको त्यो चाहना छ, त्यो उद्देश्य छ। त्यसैले सम्पूर्ण सहयोगी मनहरू, सम्पूर्ण उद्यमी व्यवसायीहरू एकचोटि यो रङ्गशाला बन्नुपर्छ भनेर आवाज उठाइदिनुहोस्। एकचोटि यो बनाउनका लागि एकैबद्धता जनाइदिनुहोस्। हामीले नै यसलाई बनाउनुपर्छ होइन, जसले नेतृत्व गरेर बनाए पनि हुन्छ। भोलि यहाँहरूको चाहना सरकारले बनाइदिए हुन्छ, हामी सरकारलाई केही नेतृत्वमा बनाउन पनि सहयोगी भूमिका निर्वाह गर्छौँ। जसले बनाए पनि, जसले नेतृत्व गरे पनि इतिहासमा नेपालले रङ्गशाला पाउने हो, देशले रङ्गशाला पाउने हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला राष्ट्रको सान हो, राष्ट्रको प्रतिष्ठा हो। त्यसैले आउनुहोस्, यो अभियान सम्पन्न गर्नका लागि हामीलाई सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, प्रतिक्रिया दिनुहोस्। अब कसरी अगाडि बढ्नुपर्छ यहाँहरूकै सुझाव सल्लाह अनुसार हामी अगाडि बढ्नेछौँ। र अन्त्यमा एकपटक साइटमा आएर साइट भिजिट गरिदिनका लागि म सम्पूर्ण पक्षलाई, स्वदेशमा हुनुहुन्छ आइदिनुहोस्, विदेशमा हुनुहुन्छ आउन गाह्रो भए पनि यसको वस्तुस्थिति बुझेर मात्रै यहाँहरूले प्रतिक्रिया दिन पनि अनुरोध गर्न चाहन्छु। र अन्त्यमा सबैलाई धन्यवाद दिँदै पुनः यो स्थगित रहेको परियोजना छिटोभन्दा छिटो अगाडि बढ्नेछ, त्यसको निकास निस्किनेछ र फेरि पनि पहिलाको रफ्तारमा अगाडि बढ्नेछ भन्ने हिसाबमा विश्वस्त हुँदै सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्ते। नेपालको झण्डा फहराउँछौं सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा छ छाती। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।